सुन्दरी तिमी को अप्सरा हो कि तिम्रो सुन्दरतामा ज्यादै मोहित भए। म 3 दिक्लुकको राजा महिषासुर। हार्दिक बधाई आभार सँगसँगै व्यक्त गरेँ। मन्तव्यको क्रमलाई जोड्छु। आज धन्यवाद यादव सर। आजको यस अभिनन्दन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अभिवन्द्य व्यक्तित्वहरू र यहाँ आमन्त्रित सम्पूर्ण अतिथिहरूलाई हार्दिक अभिवादन। र छोटोमा सक्नुपर्छ भन्ने सङ्केत पाइसकेको छु। म छोटो नै बोल्छु। अभिवन्द्य निबन्ध सङ्ग्रहमा विषय बनेर समेटिनु भएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा अभिवन्दना। साथै यस्तो महत्त्वपूर्ण व्यक्तित्व, प्रेरक व्यक्तित्वहरूको बारेमा लेखेर यसरी पाठकहरूको हातसम्म पुर्याउन सफल हुनुभएका आदरणीय व्यक्तित्व श्री ओम सरलाई हार्दिक बधाईका साथै हृदयत मेरो तर्फबाट अभिवन्दना चाहिँ प्रकट गर्दछु। यसै क्रममा यस कार्यक्रममा, यस्तो महत्त्वपूर्ण कार्यक्रममा लिएर बोल्न पाउँदा खुसी लागेको छ र यो विश्वास गरिदिनु भएकोमा आयोजकलाई हार्दिक धन्यवाद। अभिवन्द्य अर्थात् आदर वा सम्मान गर्न लायक। यहाँ निबन्ध सङ्ग्रहले नै धेरै कुरा भनिसकेको छ। आदर वा सम्मान गर्न लायक गर्नुपर्ने मान्छेहरूको बारेमा लेखिएको हुनाले निबन्ध सङ्ग्रहको नाम पनि अभिवन्द्य राखिएको छ। अब समग्रमा भन्नुपर्दाखेरि यो कृति, प्रस्तुत कृति विशिष्ट व्यक्तित्वहरूप्रतिको अभिनन्दन हो। यो मैले भनिरहेको पोइन्टहरू, यो बुदाहरूलाई चाहिँ मैले प्रमाण दिएर पनि किताब पठाएर भन्न सक्छु, तर समय धेरै हुन्छ भनेर मैले उदाहरण दिन चाहिनँ। खालि बुदागत रूपमा मात्रै भने यो विशिष्ट व्यक्तित्वहरूप्रतिको अभिनन्दन हो। यो संस्मरणहरूको चुली हो। व्यक्तिबिम्बमा लेखिएका कविताहरू हुने, आत्मानुभूति पोखिएको निबन्ध हो। समय र उमेरको यात्रा जस्तै नियात्रा हो। जीवन आफै नाटक रहेछ भन्ने अनुभूति दिलाउने नाटक पढिरहेको जस्तो लाग्छ यो पढ्दाखेरि। किनभने इच्छित वा अनिच्छित जीवन जिउनु भनेको विभिन्न भूमिकाहरूमा अभिनय गर्नु नै रहेछ भन्ने बोध गराउँछ यो कृति पढ्दै गर्दाखेरि। कुनै दार्शनिक कृति पढिरहे जस्तो, विभिन्न कथा, व्यथा, किंवदन्ती, कहानी पढिरहे जस्तो, अलिकति आत्मकथा पनि पढिरहेको जस्तो, सबै पढिरहेको जस्तो लाग्ने यो कृति मैले यस्तो खालको कृति चाहिँ पहिलोचोटि नै पढेको हो। र मेरो पाठकीय अनुभूति चाहिँ यति नै रह्यो। र अब पढिसकेपछि सबैले आफ्नो अनुभूति, आफ्नो विचार, भोगाई अनुसार नै यसलाई ग्रहण गर्नुहुनेछ। र यति भन्दै म मेरो छोटो मन्तव्य यही पुरा गर्छु। धन्यवाद। योगी बनौँ, योग सिकाउँ, यही प्रेम पुष्पका साथ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिनन्दन गर्दछु। आजका यस निबन्ध सङ्ग्रहका निबन्धकार, वरिष्ठ निबन्धकार श्री ओम श्रेष्ठ रोदनज्यूसँग मेरो पुरानो सम्बन्धलाई यति थोरै शब्दहरूमा यति विशाल व्याख्या गरिएको भएको छ, त्यसप्रति हृदयकान्त कृतज्ञता व्यक्त गर्दछु। यस सभाका सभाध्यक्षज्यू, उहाँ पनि एउटा पुरानो मित्र हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूप्रति
हृदयकान्त र हार्दिक अभिनन्दन गर्दछु। मैले बोल्नुपर्ने कुरा धेरै छैन। हामीले जीवनमा अनुभव गर्ने अनुभव र अनुभूतिहरू हाम्रा हृदयका भाषा बन्न सके भने, या हाम्रा साहित्यहरू र जीवन पद्धतिहरू मस्तिष्कबाट हृदयमा ओर्लिन सके भने सायद विश्व प्रेम शान्ति र करुणाको उत्सव स्थल बन्ने थियो। उहाँले जुन रूपमा अभिव्यक्ति दिनुभएको छ यसभित्र, कैयन लेखहरू उहाँले पत्रिकामा छापेका क्रममा मैले पढ्न पाएको छु। पुरै त पढ्न पाएको छैन, तर धेरै जसो पढ्न पाएको छु। पत्रिकामा पहिले नै छापिसकेका यी निबन्धहरू, त्यो हेर्दा मलाई लाग्थ्यो कि जीवित व्यक्तिहरूलाई फुल चढाउनु, जीवित व्यक्तिहरूलाई अभिनन्दन गर्नु, जीवित व्यक्तिहरूको गुणगान गर्ने सामर्थ्य थोरै लेखकहरूमा हुन्छ। त्यो थोरै लेखकभित्रको एउटा त्यो विशाल लेखक, त्यो विराट लेखकको नाम श्रीराम श्रेष्ठ योदा। उहाँलाई म पुनः हार्दिक अभिनन्दन गर्दै र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयकान्त र हार्दिक अभिनन्दन गर्दै बिदा लिन्छु। धन्यवाद। तपाईहरूलाई नमस्कार छ। तुभ्यम आफैलाई नमस्कार छ। मह्यम तुभ्यम मह्यम नमो नमः। सबैलाई नमस्कार छ। अभिवन्द्य आज हजुरहरू, अभिवन्द्य आज हजुरहरू सबै, अभिवन्द्यहरू मध्येमा पनि विशिष्ट रूपमा अभिवन्द्य आजका हाम्रा श्रीराम श्रेष्ठ लेकालीज्यू, धन्यवाद। यस्तो मान्छेलाई सम्मान गरिदिएको छ। वेदमा मन्त्र छ, बातो देवता, चन्द्रमा देवता, सूर्य देवता, रुद्रो देवता। आज भन्न मन लाग्छ श्रीराम श्रेष्ठ देवता। एकजना दार्शनिकले चित्र बनाउँथे, सेतो कपडा झुन्याउँथे, बिचमा कालो दाग हुन्थ्यो। प्रवचनभन्दा पहिले सोध्थे, न टेल मी व्हाट यु वुड सी हियर, के देख्छौ? सबैले भन्थे सानो कालो दाग। दार्शनिकले भन्थे त्यो ठुलो सेतो भाग देख्दैनौ, मात्र कालो दाग। कसरी श्रीरामजीले यतिका मान्छेको सेतो भाग मात्र हेरे? छक्क पर्छ। 38 वर्ष भयो श्रीरामजीसँग दोस्ती गरेको, काठमाडौँ प्रवेश गरेको दाङ जिल्लाबाट 70 पैसाको बसको भाडा हुने बेलामा। र मलाई लाग्छ अहिले पनि घुमिफिरी नचाहँदै पनि मेरो लागि कालो दाग एक्सप्यान्डेड भएको ठुलो देख्छु। श्रीरामजीको आँखाले हेर्दा, हृदयले हेर्दा उहाँले कतै कालो दाग हेर्नु भएन, मात्र सेतो भाग हेर्नुभयो। जय होस् श्रीराम श्रेष्ठ जस्ता कलाकारहरूको, सर्जकहरूको, साहित्यकारहरूको, तेजेश्वर बाबुजीहरूको, हाम्रा आचार्य जति पनि हुनुहुन्छ। हजुरहरूको म साहित्य कार्यक्रममा भ्याउँदैन, सबै साहित्यकारलाई म सम्मान गर्छु। म धार्मिक क्षेत्रमा, शिक्षा क्षेत्रमा, सामाजिक क्षेत्रमा, सेवा क्षेत्रमा छु। तर आज सबै अभिवन्द्यहरूलाई अभिवन्द्य गर्न पाउँदा साह्रै खुसी लाग्छ। श्रीरामजीको सम्मानमा एउटा अर्को कुरा भन्न चाहन्छु, है आसान देव बन जाना, बड़ा कठिन बनना इंसान, पूजा जाना सदा सुलभ है, पूजा करना कला महान। That's what you taught us, श्रीराम श्रेष्ठ जी। हजुरको जय होस्, धन्यवाद, नमस्कार। आज अभिवन्द्य कार्यक्रम सबैमा मञ्चमासीन विशिष्ट व्यक्तित्वहरू, तेजेश्वर बाबु गोगत, तुलसीराई हुनुहुन्छ, सम्पूर्ण मैले नाम दिइनँ, सभाध्यक्षज्यू, श्रीरामज्यू। एकै वाक्यमा भने वैदिक सम्बोधन आज वेदले के भन्छ भने यता बस्ने भन्दा उतालाई महत्त्व दिन्छ। नमः सभाभ्य सभापतिभ्य चाहिँ यति गजबको थियो। पहिला सभाभ्य सभालाई, त्यसपछि सभापतिलाई, यही वैदिक सम्बोधन गरे। अब श्रीराम श्रेष्ठज्यूले म आफैलाई पनि निबन्ध बिम्ब बनाइदिनु भयो, आभार व्यक्त गर्दछु। र उहाँको यो यात्रा निरन्तर रहोस्, शुभकामना पनि व्यक्त गर्दछु। अघि ज्ञानु अधिकारीज्यूले बोलिरहँदा समालोचना सुने जस्तो, ममिलाजीले बोलिरहँदा निबन्धै सुने जस्तो सम्पूर्ण कुरा हामीले त्यसबाट सुनिसक्यौँ। उहाँहरू दुवैजना वक्तासँग म निकट भएको हुनाले मलाई चाहिँ के लाग्यो भने
ज्ञान अधिकारीज्यूसँग बोल्दाखेरि समालोचना हुन्छ, मोमिलाज्यूसँग बसेर गफ गर्दाखेरि पनि निबन्ध हुन्छ। बडा गजबको विशेषता छ। र श्रीओमज्यू अलिकति एउटा प्रसङ्ग जोडेँ मैले। जब यो निबन्ध सङ्ग्रह श्रीओमज्यूले तयार पार्दै हुनुहुन्थ्यो, म त्यसको साक्षी पनि थिएँ, थाहा थियो मलाई। मैले एउटा अलिक कठोर कुरो गरेँ, सङ्केत पनि गरेँ, म आफैमाथि पनि प्रश्न गरेर उहाँलाई यतिका व्यक्तित्वहरू बारेमा, जीवित व्यक्तित्वहरू बारेमा लेख्नु भएको छ। अघि प्रसादजीले भन्नुभयो गाह्रो हुन्छ व्यक्तित्व बारेमा। यी तपाईँले लेखेका मध्ये भोलि कुनै कुपात्र भइदिए भने, जो अभिबन्ध्य छन्, तिनी भोलि अलिकति घृणा गर्न लायक भनिदिए भने के गर्नुहुन्छ? होइन, मैले सोधेँ उहाँलाई, यस्तो सठिक उत्तर दिनुभयो। त्यो गर्नुभयो भने त्यो उहाँको कुरा हो। मैले अहिलेसम्म जे देखेँ, जे अनुभूत गरेँ त्यो देखेँ। र पछाडिबाट मोमिलाजी भन्दै हुन्छ विश्वासमाथि शङ्का नगरौँ। वास्तवमा कति डर विश्वास म भए त्यसरी आँट गर्न सक्दैन थिएँ, मैले त्यति मात्र भन्छु। र किनभने जीवित मान्छेका बारेमा लेख्ने गाह्रो। बाजे त्रिपाठी सर भन्नुहुन्थ्यो, इतिहास लेख्ने मान्छे मरेपछि हो, जुटाको त सकिँदैन, घोचो दिएर आउँछन्। वास्तवमा ज्यादै गाह्रो कठिन कार्य हो। श्रीओमज्यूको यो महान कार्यको म भुरी प्रशंसा गर्दछु। र अझै विशिष्ट आदरणीय व्यक्तित्वहरू छुट्नु भएको छ। त्यो उहाँले भनि पनि सक्नु भएको छ, अर्को सङ्ग्रहमा आउने नै छ। एउटा कुरा चाहिँ भन्न मन लाग्यो, अघि मोमिलाजीले उठाउनु, महिला एकजना मात्रै परेछन्, जोसँग अत्यन्तै भित्री हातिया इन्टिमेसी हुन्छ नि, उसको मात्रै यसरी निबन्ध लेख्न सकिन्छ। इन्टिमेसी नभइकन निबन्ध लेख्न सकिँदैन। यसबाट के लाग्यो भने महिलाहरूसँग श्रीओमज्यूको इन्टिमेसी कम रहेछ। ल यति भने श्रीओमज्यूलाई पुनः बधाई भने, शुभकामना व्यक्त गरेँ। हार्दिक धन्यवाद लक्ष्मण सर। यसपछि शुभकामना मन्तव्यका लागि आदरणीय दाजु मन्जुलाई हार्दिक आमन्त्रण गरे। सबभन्दा ठुलो कुरो त सबैले मेरो प्रणाम छ। पहिला कस्तो गर्व लागिरहेछ, छाती ढक्क फुलेको छु मेरो। श्रीओम भाइलाई म एउटा साधारण भाइको रूपदेखि अहिलेसम्मको रूपलाई म चिन्दछु। क्या गौरवशाली कुरा। श्रीओम भाइ यो गाउँमा गाउँमा गीत गाउन जान्थेँ। श्रीओम भाइ चाहिँ नाटक देखाउन जानुहुन्थ्यो। म गीत गाउँथेँ, फर्केर आउँथेँ, म संस्मरण पनि लेख्थेँ। श्रीओम भाइ चाहिँ नाटक देखाउनुहुन्थ्यो, फर्केर आउनुहुन्थ्यो, लेख्नुहुन्न थियो। मैले उहाँलाई भने, भाइ तपाईँले लेख्दै गर्नुभयो भने अर्को मजा आउँछ। तर मलाई यो थाहा थिएन कि मैले त्यतिखेर त जानेर भने होइन, के राम्रो कुरा होस् भनेर मात्र भने हो। तर आज श्रीओम भाइको सबभन्दा विराट रूप त निबन्धको देखियो। कस्तो त्यो मैले पनि सपनामा पनि नसोचेको कुरा कहिलेकाहीँ यस्तो हुँदो रहेछ है। मान्छेहरू चाहिँ देखे भन्दा पनि उनीहरू ठुला हुँदो रहेछ। आज मलाई त्यही हर्ष अनुभव भइरहेको छ। र उहाँले यो लेख्ने क्रमलाई नटुटाउनुहोस्, उहाँले अझ लेख्दै जानुहोस्। लक्ष्मण भाइले भने जस्तै, मोमिला बहिनीले भने जस्तै महिलाहरूको कुरा आए यहाँनिर है। हुन त आज कस्तो रमाइलो छ यो कार्यक्रममा। मैले सोधेँ को भुल्छ न, को बोल्ने सबभन्दा बोल्ने दुईजना बहिनीहरूलाई पहिला ठाउँ दिएर अनि कार्यक्रमहरू मिलाएको छ। र बहिनीहरूले पनि त्यहाँ स्वादले बोल्नुभयो, दिएको जिम्मेवारी पुरा गर्नुभयो उहाँहरूले है। र त्यस्तो हुँदै जाओस्। र महिलाहरूलाई चिनेपछि झन् आनन्द आउँछ। म त गीत गाएर हिँड्ने मान्छे है। म त हजुरआमासँग, आमासँग, दिदीसँग, भाउजूसँग, हजुरबाहरू, बाहरू, दाजुहरू भन्दा पनि बढी सङ्गत गर्ने मैले मौका पाएको छु। बहिनीहरूसँग म गीत गाउने हुँदाखेरि म धेरै त्यस्तो स्नेह मैले पाएको छु। श्रीओम भाइले चाहिँ त्यो कुरालाई अझ पछि आउने निबन्धहरू उजागर गरिदिनु हुनेछ। हाम्रो आशीर्वाद राखोस्। मजा लागेको छु म।
हार्दिक आभार व्यक्त गरेँ आदरणीय मन्जुल दाजुलाई। कहिलेकाहीँ सुनिरहँ जस्तो लाग्छ, अझै बोल्दै हुन्थ्यो जस्तो लाग्छ प्रश्नहरूले, तर पनि हामी फेरि समयकै सीमाभित्र छौँ। हार्दिक आभार व्यक्त गरेँ। छोटो बोलिदिनु भयो, मिठो बोलिदिनु भयो। यसपछि म आदरणीय मदनदास श्रेष्ठज्यूलाई हार्दिक आमन्त्रण गर्छु। धन्यवाद छ कार्यक्रम सञ्चालक यादवजीलाई। जय होस्, हामी सबको जय होस्। हाम्रो जय हुने पालो पर्खँदा पर्खँदै दिनपछि त्यसैले हामी आफैले जय होस् भनौँ। जय होस्, हामी सबको जय होस्। हजुरलाई जय भइसकेको छ क्या? यो जय होस्को म सानो एउटा उदाहरण दिन चाहन्छु। एउटा भक्त, अब यहाँ विद्वान हाम्रो डाक्टर चिन्तामणिज्यू हुनुहुन्छ, एउटा भक्त गणेशको मन्दिरमा सधैँ डाक्दो रहेछ, जय गुरुदेव गणपति भनेर ढुक्दो रहेछ। सधैँ जय गुरुदेव गणपति, सधैँ जय गुरुदेव गणपति। गणेशलाई रिस उठेछ, ए बाबा म भगवान्, यो तुच्छ मानवले जहिले पनि मेरो जय होस् भन्छ बा, कस्तो बढाएको। गणेश रिसले चुर भएर बस्यो। फेरि आएको जय होस् गणपति गणेश भनेछ, मोरा तेरि जय होस् भनेछ, जय भएको भयो। तर हाम्रो जय पालो पुर्दैछ। धन्यवाद छ। आजको यो शङ्कर लामिछाने प्रतिष्ठानद्वारा आयोजित वरिष्ठ निबन्धकार श्री ओम श्रेष्ठ रोदनज्यूको नवीनतम निबन्ध सङ्ग्रह अभिबन्ध्य कार्यक्रमका सभाध्यक्षज्यू, त्यस्तै आजको यस निबन्धकार श्री ओम श्रेष्ठ रोदनज्यू, ड्यासमा बस्नुहुने विशिष्ट प्राज्ञिक व्यक्तित्वहरू र दर्शकदीर्घमा रहनुहुने प्राज्ञिक व्यक्तित्वहरूमा मेरो हार्दिक अभिवादन नमन छ। म साहित्यकार होइन, तपाईँहरूले लेखिदिनु भएको संवादलाई कण्ठस्थ गरेर हुबहु जीवन्त दिएर बोल्ने बानीमा अभ्यस्त भएको मान्छे, शब्दको जालो पुग्न जान्दैन। क्षमा चाहन्छु, शब्दमा के मलाई एउटा आफूलाई यति गौरव र मैले भाग्यमानी ठानेको छु, विशिष्ट व्यक्तित्वहरू समेत समेटिएको यो निबन्ध सङ्ग्रहभित्र म पनि पढ्नु म आफूलाई ठुलो भाग्यमानी ठान्छु र यसको लागि निबन्धकार श्री ओम श्रेष्ठ रोदनज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। श्री ओम रोदन मैले 45 सालमा उहाँसँग मेरो परिचय भएको हो र पत्रकारको रूपमा, र उहाँले मेरो श्रीमती यही छ, हामी दुईजनाको दाइ इन्टरभ्यू लिनु पर्यो तपाईँको भनेर उहाँले इन्टरभ्यू लिन आउनु भएको थियो। घरमै दिल्ली बजार घटिकुलमा एक तले घर थियो, उहाँ आउनुभयो। त्यो बेलादेखि मेरो उहाँसँग ज्यादै निकटतम सङ्गत हो, तर बिचमा उहाँको धेरै पत्रकारिता सँगसँगै उहाँले आफ्नो श्रीवृद्धि, आफ्नो बौद्धिक विकास गरिरहनु भएको मैले धेरै चर्चाहरू सुनिरहेको थिएँ, मलाई गौरव लाग्थ्यो। र उहाँ त्यति मात्रै होइन, कलाकारितामा पनि उहाँ एकदम निपुण पोख्त हुनुहुन्छ। अघि मन्जु दाईले भन्नुभयो उहाँले नाटक गरिरहनुहुन्थ्यो, म यसरी फर्केर आउँदा नाटक सकेर आउँथ्यो। उहाँ नाटक लेखन सँगसँगै उहाँ अभिनय विधामा पनि ज्यादै पोख्त निपुण हुनुहुन्छ। उहाँसँग 2-3वटा टेली चलचित्रहरू त म आफैले पनि खेलेको छु है। त्यसैले उहाँको अभिनय क्षेत्र, अब नाटक क्षेत्र र त्यस्तै अब यो निबन्ध, उहाँको अब गीत पनि छ, गीत पनि लेख्नु भएको छ। उहाँको गीतहरू सङ्गीत वस्तु पनि भइसकेको छ। त्यसकारण अब 3 मिनट मात्रै दिया हुनाले
मोडेल हाँसो भनेको चिज भएर राख्नु भएको छ। म मोडेल हाँसो एउटा प्रस्तुत गरेर गाउँछु। सुन्दरी तिमी को हो? अप्सरा हो कि तिम्रो सुन्दरतामा ज्यादै मोहित भए। म 3 तिग्लोका राजा महिषासुर। हार्दिक आभार व्यक्त गरेँ आदरणीय मदनदास श्रेष्ठज्यू, यहाँको यो रोचक र महत्त्वपूर्ण व्यक्तिका लागि। यसपछि म मन्तव्यका लागि, शुभकामना मन्तव्यका लागि आदरणीय दाजु अशेष मल्लज्यूलाई हार्दिक अनुरोध गर्छु। हाम्रो कुनै पनि राम्रो काम नदेख्ने, राम्रो मात्र देख्ने श्री ओम त्यसैले मात्र देख्न सक्छ जो आफैमा पनि राम्रो छ, असल छ, इमानदार। श्री ओमसँग ज्यादै नजिकको सम्बन्ध छ मेरो, एकदमै नजिकको। मैले भित्रबाट देखेको छु। यिनी असल र इमानको अर्को नाम हो। त्योभन्दा बढ्दा के बोल्ने र हाम्रो बारेमा जुन लेखे यति मात्रै भन्छु, फुलको आँखामा फुलै सुन्छ। धन्यवाद। हार्दिक आभार व्यक्त गरेँ आदरणीय अशेष मल्लज्यू। हामी कार्यक्रमको लगभग उत्तरार्धमा छौँ यति बेला र म यति बेला आशीर्वचनका निम्ति नेपाली कविताका श्रेष्ठ व्यक्तित्व, वरिष्ठतम व्यक्तित्व आदरणीय तुलसी दिवस हार्दिक आमन्त्रण गर्छु। आजको यो विशेष कार्यक्रमका सभापति, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, त्यत्तिकै विशिष्ट व्यक्तित्वहरू तथा दीर्घामा हुनुहुन्छ। सबैभन्दा पहिले यो पुस्तकका लेखक श्री ओमलाई थालनीमै बधाई दिन चाहन्छु। मेरो सोझो कुरा भनेको लागेको कुरा म भन्छु, नलागेको कुरा छ भने तपाईँहरू पछि भन्नु। लागेको कुरा चाहिँ के हो भन्दा यो भाषाको शुद्धिको कुरा अथवा यसो भएको भए हुन्थ्यो भन्ने कुरा, यी चाहिँ जहिले पनि रहिरहने कुरा। यिनलाई यति ध्यान दिइरहनु पर्ने आवश्यकता छैन। लेखकले नै भत्काउने हो भाषा, कविहरूले नै भत्काउने र बनाउने हो भाषा। त्यसकारण सामान्य भाषा जो छ असामान्य बनाउने काम लेखक कविहरूले नै गर्छ। त्यसकारण यो भाषामा यता भयो उता भयो अथवा यो भन्यो ऊ भन्यो चाहिँ मलाई त्यति महत्त्व लाग्दैन। वास्तवमा सक्नेहरूले नै भत्काउँछन् भाषा र त्यही सक्नेहरूकै पछि लाग्नुपर्छ भाषाले पनि। त्यसकारण म चाहिँ के भन्छु भने नयाँ कवि लेखक निबन्धकारले आफू जस्तै लेख्नुपर्छ। त्यो आफू जस्तो लेख्ने काम चाहिँ यो श्री ओमले
गरेको मैले अनुभव गरेँ। आफू जस्तो भन्नुको अर्थ यहाँ सबै भनिसक्यो। शिवमले अरूको गुणगान गरे जस्तै आज शिवमको पनि भक्ति गुणगान भइरहेछ। अब यो भव्य गुणगानको क्रममा म पनि एक दुईवटा गुणगान चाहिँ गर्छु। पहिलो त त्यो भाषालाई जो बङ्ग्याएको भत्काएको अथवा बिगारेको भनिएको छ त्यो चाहिँ राम्रो गरेको छ भन्ने पक्ष। किनभने त्यसो नगरिकन शिवम शिवमै हुँदैन। अर्कै जस्तो अर्कै ढङ्गको अर्कै उस्तै लेखिरहने हो भने शिवम कहाँ छ? पनि हुँदैन। आफै जस्तो लेख्नु, भिन्न लेख्नु, अलग लेख्नु र परम्परागत रूपमा जसरी लेखिन्थ्यो जे भनिन्थ्यो त्यसको भन्दा फरक र अलग लेख्ने काम हर नयाँ कवि र लेखकहरूले गर्नुपर्छ र अनिवार्य आवश्यक पर्छ र त्यस्ता कविहरू नै पछि त्यस्ता लेखकहरू नै निश्चित रूपमा स्थापित पनि हुन्छन् र तिनैका सम्झना र तिनैको स्मृति समयलाई धेरै पछि रहन्छ भन्ने कुरामा म विश्वस्त छु। अनि अब शिवमले मेरो पनि गुणगान गर्नु गरे। अब यो गर्नुपर्ने काम चाहिँ मेरो होइन, उसको। अघि यहाँ पनि भनेको थियो नि एउटा कुरा, म कस्तो छु त्यो मलाई थाहा छैन, तर मलाई थाहा छ म कस्तो छु। अरूले भने जस्तो म छुइनँ, म जस्तो छु त्यस्तै छ। मैले भन्नु खोजेको के त भन्दा उसले जे देख्यो उसको आँखामा जस्तो लाग्यो लेख्यो, त्यो उसको स्वतन्त्रता हो। हर लेखकको स्वतन्त्रता हुन्छ। मै जस्तो, मैले सोचे जस्तो, मैले भने जस्तो उसले भन्नुपर्छ भन्ने आवश्यकता छैन। म प्रश्न छु, म यहाँ मात्र होइन जहाँ पनि यही भन्छु, भनी आएकै छु। त्यसैले चिन्छन् पनि बाहिर मलाई। अरूले भनेकै भनिरहने हो भने त अरूलाई नै डाकेर बोलेर बोलाएको आवश्यकता हुँदैन। वास्तवमा आफ्नो ढङ्गले भन्न सक्ने, प्रस्तुत गर्न सक्ने, निजत्वपूर्ण ढङ्गले, नवीन ढङ्गले आफूलाई लाउन सक्ने जो क्षमता छ नि लेखक कविमा जहिले पनि हुनु आवश्यक छ। त्यो चाहिँ श्री ओममा मैले देखेको छु। हुन त यिनको पहिलो के निबन्ध सङ्ग्रह चाहिँ 54 सालमा मेरो घरमा नै मैले नै लोकार्पण गराएको होइन। भनाइको अर्थ के हो त भन्दा ऊ अहिले यस्तो हुन्छ र मेरो गुणगान गर्छ भनेर गरेको होइन। तर उसँग त्यो एउटा जुन तीक्ष्णता थियो र एउटा लेखक र एउटा कविले अथवा निबन्धकारले आफूलाई प्रस्तुत गर्ने ठाउँ चाहिँ उपलब्ध हुन जरुरी छ। हर अलिकति पाका, अलिकति उमेर भएका, अलिकति कुर्सीमा बसेकाहरूले सोच्नुपर्ने कुरा पनि यही थियो। नयाँ लेखक र कविहरूलाई प्लेटफर्म उपलब्ध नगराइकन हुँदैन। त्यो प्लेटफर्म दिइसकेपछि ऊ कसरी, जस्तो अब निबन्धकारको रूपमा अहिलेसम्म आउँदा उसले कसरी आफूलाई स्थापित गर्दै लग्यो, म चाहिँ त्यसैमा गौरव गर्छु। र हर लेखक र कविले त्यसरी नै आउँदा भावी पुस्ताहरूलाई सम्मान र सत्कार र उपयुक्त अवसर उपलब्ध गराएर तिनका प्रतिभालाई सम्मानित तुल्याउने वातावरणको निर्माण गर्नु अनिवार्य आवश्यक छ। चाहे त्यो सरकारले हो, सरकारको त म सोध्दा पनि सोध्दिनँ, मलाई त सरकार पनि चाहिँदैन, यो नेपाल प्रज्ञा प्रतिष्ठान पनि चाहिँदैन। म नेपाल प्रज्ञा प्रतिष्ठानमा सदस्य सचिव, कुलपति नहुनुको, उपकुलपति नहुनुको पछाडिपट्टि सधैँ मैले चाहिँ बक्साएर जाइरहनु पर्ने हो भाइ। त्यो चाहिँ हुनु हुँदैन भन्ने पक्षमा म लागेँ र मलाई अहिले सजिलो पनि भएको। संसार एउटैबाट निम्तो आइरहेको छ, म यसो जान्छु है भनेर स्वीकृति लिनु परिरहेको छैन। स्पष्ट रूपमा म तपाईँलाई भनौँ। तर
त्यसरी नै अब यो श्री ओमले लेखेको जो भाषाहरू छन् नि मलाई चाहिँ मजा लाग्यो अघि पनि भनिरहेको अनि त्यसै कारण पढ्दा उसलाई चाहिँ म किनभने मैले लेखे जस्तो अथवा यो शङ्कर लामिछानेले लेखे जस्तै शङ्कर लामिछानेले लेखे जस्तो लेख्नु जरुरी छैन उसको ठाउँ छ होला देवकोटाले जस्तो लेख्नु जरुरी छैन अब देवकोटा भइरहनु पर्दैन कसै आवश्यकता पनि हुँदैन शङ्कर लामिछाने भइरहनु पनि पर्दैन श्री ओमले श्री ओमै हुनुपर्छ र हुने क्षमता उसले यो पुस्तकमा प्रदर्शन गरेकोले म उनी हिँड मात्रै नबसौँ यही कुर्सीमा मात्रै अर्को कुर्सीमा पनि अगाडि जाउँ भन्ने शुभकामनाका साथ हार्दिक आभार व्यक्त गरेँ आदरणीय वरिष्ठ कवि तुलसी दिवसज्यूको यो अभिव्यक्तिका लागि। यसपछि प्रकाशक पल्लव प्रकाशनका ऋषिराम पाण्डेज्यूलाई आफ्नो छोटो अभिव्यक्तिका लागि म हार्दिक अनुरोध गर्छु। नमस्कार आदरणीय अभिवन्द्य निबन्ध सङ्ग्रहका अभिवन्द्य सम्माननीय आदरणीय व्यक्तित्वहरू सबैलाई मैले पनि एकमुष्ट रूपमा नमन गरेँ र अभिवन्द्य पुस्तकका सृजनाकार आदरणीय दाजु श्री ओम श्रेष्ठज्यू र उहाँले चाहिँ त्यसरी एउटा राष्ट्रिय व्यक्तित्वहरूको चाहिँ जसरी अभिवन्द्य गर्नुभएको छ अभिवन्द्य गर्नुभएको छ त्यसको लागि सम्पूर्ण अभिवन्द्यहरू र उहाँप्रति आभार व्यक्त गर्छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आउनुभएकोमा धेरै धेरै शुभकामना गर्दै छोटो मन्तव्य अभिवन्द्य कृतिका प्रकाशक ऋषिराम पाण्डेज्यू पल्लव प्रकाशनका निम्ति हार्दिक आभार व्यक्त गरेँ। हामी कार्यक्रमको लगभग अन्तमा छौँ। यति बेला आशीर्वचनका निम्ति म आजको सम्भवतः यस सभाकक्षका उमेरले पनि वयोवृद्ध आदरणीय तेजेश्वर बाबु बोङ्गज्यूलाई म हार्दिक अनुरोध गर्छु। सबैलाई पढ्नुभएकाहरूले चाहिँ आफ्ना आफ्ना व्यक्तिहरू दिनुभएको छ। म त्यसबाट चाहिँ अनुप्राणित भएको छु। म त्यसबाट खुसी भएको छु। धेरै प्रेरणा तपाईँहरूले पनि गर्नु ठिकै हुनुपर्छ भन्ने मेरो आफ्नो सोच छ भन्नु छ। त्यस कारणले यो यस्तो किसिमको जमघटमा हामी चाहिँ सब भेला हुनु नै एक आपसमा चाहिँ आफ्नो विचारहरूको आदान प्रदान गर्नु हो र यहाँ चाहिँ यस्तो किसिमको आदान प्रदान गर्दाखेरि अब त्यसमा चाहिँ के छ भने कतिपटक मैले चाहिँ आफूलाई पीडामा सकेको यी चाहिँ आफ्नै अनुहारलाई चाहिँ मैले तपाईँहरूसँग चाहिँ चिनाउन पाएँ। त्यसको लागि चाहिँ म अभाग्य ठान्दछु। अब उनीहरूले चाहिँ म अलिकति चाहिँ पाएको त भएको छैन तर चाहिँ पाक्न चाहिँ लागेको छु। त्यस कारणले यो पाक्न लागेको उमेरमा पनि तपाईँहरूले मलाई चाहिँ माया गरेर यसरी चाहिँ यहाँ बोलाइदिनु भयो। म चाहिँ के छ त्यसमा चाहिँ अत्यन्त चाहिँ अनुग्रहित छु। म तपाईँहरूबाट चाहिँ यो पोषण क्रियाको चाहिँ निमित्त म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। अब यो सबै चाहिँ लेखकहरूले यहाँ चाहिँ गर्नुभएका
आफ्ना आफ्ना अनुभूतिहरू त व्यक्त गर्नु नै भयो। त्यस कारणले मैले त्यसमा चाहिँ कुनै किसिमको चाहिँ प्रतिवाद गर्नु छ, न त कुनै किसिमको चाहिँ स्वीकारोक्ति गर्नु छ। त्यसमा चाहिँ त्यो नगर्ने काम चाहिँ मैले गर्ने काम चाहिँ होइन भनेर चाहिँ मैले भने ठानेको छु। यो अहिले चाहिँ हाम्रो भर्खर बोल्नु भने चाहिँ के तुलसीजीले चाहिँ बोल्नुभयो है। अब यो तुलसीजीले भनेको कुरा चाहिँ मलाई पनि चाहिँ घट लाग्यो। कसैले पनि कसैको चाहिँ कुरा चाहिँ यो परम्परागत रूपमा चाहिँ गरिरहनु पर्छ, त्यो चाहिँ होइन भनेर मेरो पनि आफ्नै किसिमको धारणा। म पनि लेख्दाखेरि अर्धवाक्यहरू लेख्दिन्छु, पूर्ण वाक्य लेख्दैन। त्यस्तो किसिमको चाहिँ त्यो वाक्यांशहरू चाहिँ पुरा हुँदैन, तैपनि म चाहिँ लेख्छु। त्यसमा चाहिँ के छ भनेदेखि त्यो क्रियापद चाहिन्छ, विशेषण यता पाइन्छ यता हुनुपर्छ, क्रिया विशेषण यस्तो किसिमको हुनुपर्छ। त्यो चाहिँ म मान्दिनँ, मैले पनि मान्ने गरेको छैन। र तपाईँहरूले चाहिँ त्यो यस्तो किसिमको कुराहरूलाई मैले चाहिँ गरेको मेरा निबन्धहरूमा तपाईँले अनुभूत गर्नुभएकै हुनुपर्दछ भन्ने मेरो धारणा छ। र यो धारणाप्रति तपाईँहरूलाई चाहिँ म साह्रै चाहिँ के छ भनेदेखि अब अभिवन्दना गर्न चाहन्छु। यो अभिवन्द चाहिँ निबन्ध सङ्ग्रह मैले सबै चाहिँ श्रीओमजीबाट चाहिँ यति चाहिँ माया रूप स्नेहपूर्वक चाहिँ मैले पढ्न पाएँ। एक एक कुरा निबन्ध लेखिसक्नु भएपछि उहाँले मलाई चाहिँ इमेल गरेर पठाइदिनुहुन्छ। मेरो नाति छोराहरूले चाहिँ त्यो इमेलहरू प्रिन्ट आउट गरेर पठाइदिनुहुन्छ। म पढ्थेँ, मैले पढिसकेपछि त्यसको चाहिँ प्रत्येकको चाहिँ यसको मलाई यस्तो लाग्यो भाइ भनेर म चाहिँ यो मैले चाहिँ भन्ने गर्छु। र उहाँले चाहिँ भन्दा भन्दै मैले यसो गर्दा गर्दै मलाई भन्नुभयो दाइ यसको भूमिका तपाईँले नै लेखिदिनु होला भनेर भन्नुभयो। भूमिका त धेरै लामो लेख्नु पर्दैन भाइ, त्यस कारणले चाहिँ त्यसको चाहिँ सारांशहरू चाहिँ लेखेर छोटो चाहिँ लेखे पुग्ने हो, त्यो म गरौँला भनेर चाहिँ भने। अलिकति समय लगाएर चाहिँ मैले त्यो चाहिँ अलिक त्यसको चाहिँ भूमिका चाहिँ भने र त्यो चाहिँ उहाँले छाप्नु भएकै छ। म यो सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ के छ यो अध्ययन गर्नु नै हुनेछ भन्ने कुरा चाहिँ म एकदम चाहिँ विश्वासपूर्वक चाहिँ तपाईँहरूलाई चाहिँ धन्यवाद दिँदै तपाईँहरूले चाहिँ अभिवन्दना गर्दै म चाहिँ आफ्नो कुरा चाहिँ यहीँ टुङ्ग्याउँछु र नमस्कार। सङ्कलामी प्रतिष्ठानसित योभन्दा अगाडि छोटिसक्नु भएको छ र सधैँ यो यस्ता कार्यक्रममा उहाँले सहयोग गर्ने गर्नुहुन्छ र आज राम्ररी कार्यक्रम सञ्चालन गर्नुभएकोमा भट्टराईज्यूलाई म हार्दिक धन्यवाद गर्छु। अभिवन्द्यका सम्पूर्ण उपस्थित अभिवादन व्यक्त गर्छु र श्रीमन चौधन जो स्वयं सङ्गठनकर्ता पनि उहाँका धेरै विभिन्न सङ्घ संस्थामा योगदान रहिआएको छ। अहिले पनि उहाँ लोककथा समाजको अध्यक्ष हुनुहुन्छ र त्योदेखि बाहेक पनि सम्पादनको कुरामा उनीलाई जोडेको छ। अदूतपत्र गोर्खापत्र पनि श्रेष्ठको जुन नाम जोडिन्छ। त्यस्तै उहाँको अभिनय र गीत लेखनको बारेमा पनि कुरा आइसकेको छ र स्वयं सर्जक पनि हुनुहुन्छ र त्योभन्दा पनि नयाँ पिँढीलाई सधैँ माया गर्ने एउटा राम्रा सम्पादक पनि हुनुहुन्छ। उहाँ जति बेला मधुपर्कमा हुनुहुन्थ्यो मलाई सम्झना छ, मागी मागी उहाँले रचनाहरू छाप्नु, तर अहिले त्यो अवस्था छैन। अहिले लगेर दर्ता गराउने या सोच प्रश्नहरूले त्यो किसिमको स्रष्टाहरू अलिकति स्वाभिमानी हुन्छ। त्यो स्वाभिमानको कुरा उहाँलाई थाहा छ, त्यही भएर उहाँले स्वयं स्रष्टा काम गरेर त्यस हिसाबले पनि श्रीओम श्रेष्ठ एउटा व्यक्तित्व त्यो पनि र यो अभिवन्द्य जुन उहाँको कृति छ, यो कृतिको आज यस प्रकारले परिचर्चाको कार्यक्रम आयोजना गरियो र यो अवसर जुन सङ्कलामी छाने प्रतिष्ठानले उहाँले प्रदान गर्नुभयो
त्यसको लागि म उहाँप्रति कृतज्ञता व्यक्त गर्छु। सङ्घ लामिछाने प्रतिष्ठान हार्दिक आभार व्यक्त गर्छु र तेजेश्वर बाबु गोमदेखि रमेश श्रेष्ठसम्मको 41 जनाका बारेमा उहाँले जुन लेख्नु भएको छ त्यसबारेमा खास गरेर 2 जना विशिष्ट व्यक्तित्वहरू ममिला जोशी र ज्ञान अधिकारीज्यूप्रति कृतज्ञता व्यक्त गर्छु। यसमा यो कृतिमा 1 जना मात्र महिला परेको कुरा आयो, तर आज मेन मुख्य वक्ता नै 2 जना हुनुहुन्छ र साह्रै एउटा शिवम श्रेष्ठको शालीन व्यक्तित्वको बारेमा, उहाँको लेखनको बारेमा र उहाँका विभिन्न अन्य व्यक्तित्वको बारेमा जुन किसिमले उजागर भयो, शिवमजीको बारेमा वास्तवमा यो पर्याप्त होइन। कुनै बेलामा छुट्टै पनि परिचर्चा गरौँला, तर पनि आज यतिका आशिष वचनहरू पनि उहाँले प्राप्त गर्नुभयो र खास गरेर तेजेश्वर बाबु गोमज्यू, आदरणीय तुलसी दिवसज्यू, जसले गोर्खापत्र पढ्दा कविता जस्तो लाग्छ, कतिले राम्रा कविता पढ्यो भने पनि गोर्खापत्र जस्तो लाग्छ, त्यो व्यक्तित्व, त्यो हैसियत राख्नुहुन्छ उहाँले र उहाँको जुन आज धारा प्रवाह हामीले सुनिरहेको त्यो आज समाजले हामीले त्यो राख्न सकिन्न र खास गरेर यो कृतिमा धेरै थरीको जस्तो अभिनयदेखि लिएर सृजनशीलहरूदेखि लिएर विभिन्न व्यक्तित्वहरूको बारेमा जसरी समेटेर लेख्नु भएको छ त्यसको बारेमा चर्चा परिचर्चा भइसकेको छ। म शिवम श्रेष्ठ रोदनको यो अभिवन्द्य कृति यहाँले किनेर पढिदिन पनि आग्रह गर्छु र जुन आज छुटको व्यवस्था गरेको छ प्रकाशकज्यूलाई पनि धन्यवाद ज्ञापन गर्छु र यस्ता कृतिहरू शिवम श्रेष्ठ रोदनका आइरहन् र शिवम श्रेष्ठ रोदनप्रति गर्व यस प्रकारले पनि छ कि सङ्घ लामिछाने प्रतिष्ठानले विगतमा उहाँलाई सम्मान गरिसकेको छ। त्यसो त्यहाँ धेरैजना सम्मानित हुनुहुन्छ, ममिला पनि त्यसमा हुनुहुन्छ, धेरैजना हुनुहुन्छ र सङ्घ लामिछाने प्रतिष्ठानको आग्रहलाई स्वीकार गरेर यहाँहरू त्यो कार्यक्रमलाई सफल बनाउन आइदिनु भयो, त्यसको लागि म कृतज्ञता पनि व्यक्त गर्छु र खास गरेर यहाँ जसले आफ्नो मन्तव्य व्यक्त गर्नुभयो त्यस मन्तव्यप्रति पनि म कृतज्ञता व्यक्त गर्छु र आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दै एउटा सामूहिक दृष्टिको लागि म